नमस्कार साथीहरु, यहाँहरुलाई हार्दिक स्वागत छ। आज पनि म यहाँहरुमा नेप्सेको टेक्निकल एनालाइसिस लिएर आएको छु। शेयर बजार जोखिमको क्षेत्र हो, यहाँहरुलाई अवगत नै छ। त्यसर्थ यो भिडियो नितान्त एजुकेसनल पर्पजको रूपमा लिइदिनु होला, कुनै बाइसल रिकमेन्डेसन भने होइन। आजको दिनमा हेर्नुहुन्छ भने नेप्सेमा 14 अङ्क गिरावट आएको छ, जुन 0.71% गिरावट हो। आजको दिनमा हेर्नुहुन्छ भने हिजो हामीले भाइटल एउटा चाहिँ पिभोटल पोइन्टको सपोर्ट भनेका थियौँ, यो मन महिनाको सपोर्ट वानमा नै, एक्ज्याक्टली सपोर्ट वानमा नै सपोर्ट लिएको छ। इन्ट्राडेमा यसरी चाहिँ तल विक बनाउन, लोअर स्याडो बनाउन गए पनि सपोर्ट भने एउटा चाहिँ पिभोटल पोइन्टमा लिएको छ। यो चाहिँ अलिकति रेस्पेक्टेड एरियामा रेस्पेक्ट गरेर चाहिँ बसेको हुनाले हामीले यसबाट पोजिटिभ पनि हुन सकिन्छ। मैले यहाँहरूलाई अस्ति नै देखि भनेको नै छु, यसरी हामी एउटा चाहिँ बटम पोइन्टमा आएको बेलामा चाहिँ मार्केटमा यसरी चाहिँ रिभर्सल सिग्नल दिन्छ भने पनि वात हुत्तै यसरी चाहिँ डेली बढेर चाहिँ भोलि पर्सि रेगुलर बढेर डाइरेक्ट अप्पर ब्यान्डसम्म जाने सम्भावना हुँदैन। तसर्थ चाहिँ केही सेन्टिमेन्टमा अलिकति सुधार नआएसम्म यसरी चाहिँ हतारिनु भएन, अलिकति सेन्टिमेन्ट क्रिएट नभएसम्म चाहिँ रिभर्स नै हुने हो भने पनि त्यति सजिलै माथि जाने सम्भावना छैन। केही समय चाहिँ स्ट्राइक गर्न सक्छ, जुन हामीले चाहिँ यसरी डिसेम्बरमा यो लो लाग्दाखेरि, 2260 लो लाग्दाखेरि एउटा चाहिँ यो लङ क्यान्डल बनेको थियो, एउटा चाहिँ बुलिस मारबुझ क्यान्डल बन्दाखेरि पनि यसरी चाहिँ स्ट्राइक गरेको थियो 2-3 दिन। र चाहिँ त्यति बेला पनि त जुन लोअर पोइन्टमा आउँदाखेरि यो स्ट्राइक गर्दाखेरि मार्केट बढ्दैन, अब चाहिँ 1 दिन बढ्ने, 3-4 दिन घट्ने भन्ने सेन्टिमेन्ट त थियो। तर पनि मार्केटमा चाहिँ एउटा करेक्सन फुलफिल गरिसके पछाडि मार्केट फेरि बढेर गएको थियो। अहिले पनि हामी त्यही त्यस्तै स्टेजमा छौँ, जबकि 1 दिनको जुन यो क्यान्डललाई 2 दिन जुन ट्रेडिङ हुँदा पनि अझै 50% पनि रिट्रेस गरेको छैन। जुन हामीले चाहिँ यो फिबोनाची लगाएर हेर्ने हो भने अलिकति पोजिटिभ पोइन्ट कहाँ छ भन्दाखेरि, यसरी चाहिँ 2 दिनको हामीले ट्रेडिङ हेऱ्यौँ भने जुन टपमा टपबाट हेरौँ, टपबाट हेर्ने हो भने अहिले चाहिँ हामी कहाँ छौँ त भन्दा रिट्रेस गरिसकेको रहेछ, जुन चाहिँ हाम्रो गोल्डन रेसियोभन्दा पनि अलिकति तलै आयो। तर पनि हामी चाहिँ सपोर्टको एरियामा छौँ, र मैले यहाँहरूलाई चाहिँ हिजोबाटै बारम्बार भनिरहेको छु, अबको मेन सपोर्ट भनेको यो सपोर्ट नभइकन यो चाहिँ दुइटा, एउटा हाम्रो चाहिँ ट्विजर बटम पनि हो, एउटा चाहिँ ब्लिस इनगल्फिङ क्यान्डल पनि हो, र एउटा चाहिँ यो प्याटर्न बनेको छ। यो प्याटर्नको यो बटम पोइन्ट नै अबको हाम्रो चाहिँ सपोर्टको एरिया हुनेछ। र हामीले चाहिँ आजको दिनमा प्रिभियस विकको पनि हेर्नेछौँ र 1 आवरको पनि हेर्नेछौँ। त्योभन्दा पहिला हामीले चाहिँ नर्मल कुरामा डिस्कसन गरौँ र चाहिँ विभिन्न इन्डिकेटर थ्रु पनि जाउँ। हामीले चाहिँ यो क्यान्डल जुन यो हाम्रो कन्टिन्युएसन फर्मेसन छ, जुन 2980 चाहिँ एउटा कन्टिन्युएसन प्याटर्नमा खसिरहेको छ, यो प्याटर्न काटेर नगएसम्म यो नै बटम पोइन्ट हो भनेर चाहिँ अहिले नै भन्ने सक्ने अवस्था छैन है। जबसम्म यो प्यारलल च्यानल काटेर माथि जाँदैन तबसम्म अझै तल मार्केट आउने सम्भावना पनि हुन्छ। यदि मार्केटमा स्विङ गए पनि यो प्यारलल च्यानलको अप्पर ट्रेन्ड लाइनसम्म जाने र फेरि फर्केर तल आउने सम्भावना पनि हुन्छ। तसर्थ चाहिँ यसलाई काटेर जानुपर्ने अत्यन्त जरुरत हुन्छ। त्यसैले गर्दा चाहिँ यहाँहरूले चाहिँ बुझ्नु होला, अप्सन चाहिँ यो पनि छ है। त अब हामी चाहिँ अरू इन्डिकेटरहरू थ्रु जाउँ। हाम्रो यो अहिलेको समस्या के हो भन्दाखेरि चाहिँ अहिले मन्दी नै हो, नट ओन्ली इन नेपाल बट अल्सो वर्ल्ड वाइड होइन। एउटा चाहिँ रिसेसन छ, इन्फ्लेसनको समस्या छ, जुन चाहिँ मुद्रास्फीतिले चाहिँ अलिकति हरेक कुरामा चाहिँ महँगी ल्याउने, र एउटा दोहोरो कि एउटा चाहिँ इन्टरकनेक्सन हुन्छ नि, जुन त्यो दोहोरो हुन्छ कि, इन्धनको मूल्य बढेपछि इन्फ्लेसन बढ्ने, फेरि इन्फ्लेसन बढिसकेपछि ब्याजदर बढ्ने, ब्याजदर बढिसकेपछि फेरि सम्पूर्णमा चाहिँ खर्च भार थपिने, यस्तो चाहिँ रोटेसन हुन्छ। यो रोटेसनमा चाहिँ जति जुन भनौँ न एउटा चाहिँ एक्सहर्सन लेभल चाहिँ जति जे जुनै पनि कुरामा चाहिँ अधिकता बढ्दै जान्छ, तब फेरि अधिकता हुन्छ नि, एउटा राउन्ड एउटा चाहिँ तपाईँले चाहिँ कुनै चिजलाई घुमाउनुहोस्, त्यो जति तेज घुम्छ नि त्यो झनै तेज भएर जान्छ कि, कहाँ गएर चाहिँ ठोकिन्छ त्यो थाहै हुँदैन। तपाईँले चाहिँ एउटा हातमा एउटा गोलो रिङ लिएर चाहिँ त्यसलाई घुमाउनु, बिस्तारै घुमाउँदै घुमाउँदै त्यसको चाहिँ एउटा स्पिड लेभल बढेर चाहिँ त्यो एक्सहर्सन लेभलमा नगएसम्म रोकिँदैन नि। त्यस्तै हो अहिले चाहिँ यो हरेक कुराहरू चाहिँ रोटेसन वाइज छ। यद्यपि हामी चाहिँ पोजिटिभ हुनुपर्ने के छ भन्दाखेरि, सेयर मार्केट भनेको अत्यन्त डिस्काउन्टेड एरिया हो, जति पनि समस्या छ त्यसलाई चाहिँ तुरन्त डिस्काउन्ट गर्छ, जुन अहिले हामीले देखिएको छ यस्तो घट्नुको कारण यही समस्याले हो। अबदेखि हेन्स आफ्टर 1% पनि मार्केटमा
पोजिटिभनेस आउने सङ्केत छ भने मार्केट बढ्छ, अर्थात् अर्थतन्त्रमा अलिकति पनि सुधार हुने जुन सङ्केत छ भने औजारहरू छन् भने अभियसली बढेर जान्छ, तसर्थ हामी धेरै नेगेटिभ हुनुपर्ने जरुरत पनि छैन। हामीले चाहिँ मात्र के गर्नुपर्छ भन्दाखेरि अलिकति टेक्निक लगाएर चाहिँ चल्नुपर्ने हुन्छ। हामीले चाहिँ यति बुझ्नु होला, ट्रेडको लागि है, सर्ट टर्मको लागि चाहिँ त्यति वातावरण बनिसकेको छैन, मैले यहाँहरूलाई बारम्बार भनिरहेको छु। यहाँ लङ टर्म इन्भेस्टिङको लागि चाहिँ अकुमुलेसन सुरु भइसकेको छ, मैले हिजो अस्ति पनि तपाईँहरूलाई सेक्टर नै तोकेर भनिसकेँ। ती सेक्टरहरू ती कम्पनीहरूमा चाहिँ अहिले अकुमुलेसन चलिरहेको छ, प्राइस धेरै बढेर नभए पनि प्राइस धेरै घटेर गएको छैन। अहिलेको हाम्रो चाहिँ रिसेन्ट रेसिस्टेन्ट भनेको क्यान्डलस्टिक प्याटर्नबाट 21 सय र सपोर्ट यही भनिहाले। अब बुलिङ्गर ब्यान्डको यो चाहिँ लोअर ब्यान्ड छोडिसकेको छ, यद्यपि चाहिँ यो वाइट चाहिँ फुकेको हुनाले चाहिँ यसबाट हामी त्यति धेरै पोजिटिभ हुन सक्दैनौँ, अलिकति यसले लिक्विडेसन बढी नै भएको देखाउँछ। यद्यपि भोलिको दिनहरूमा यसरी छोड्दै जाने क्रममा मिड लाइन मिडल ब्यान्ड र अप्पर ब्यान्डसम्म जाने हो भने हामी चाहिँ बल्ल पोजिटिभ हुन सक्छौँ, फर्स्ट मिडल ब्यान्ड चाहिँ काटेर जानुपर्ने हुन्छ। अब हामी चाहिँ अरू अब 50 दिनको 200 दिनको मुभिङ एभरेजभन्दा तल नै छौँ, यसबाट केही सिग्नल छैन। 50 दिनको मुभिङ एभरेज काटेर गयो भने मात्रै हामी पोजिटिभ हुने हो भने क्लाउडबाट पनि त्यस्तो केही सङ्केत छैन। जुन चाहिँ यो फ्युचरको एरियामा हरियो भयो भने मात्रै हामी चाहिँ अलिकति पोजिटिभ हुन सक्छौँ। हामी चाहिँ भोल्युमबाट हेर्ने हो भने आजको दिनमा चाहिँ मार्केट घट्दै गर्दा भोल्युम कम हुने, यो चाहिँ रिभर्सलको सङ्केत हो मित्रहरू। यसरी चाहिँ थोरै मूल्यमा चाहिँ बेच्न किन्न कोही पनि नचाहेको, किनभने चाहिँ किन्न पनि किन चाहँदैनन् भन्दाखेरि उनीहरूले पनि वेट एन्ड सीमा बसेको छन्, जुन चाहिँ ट्रेडर्सहरू हुन् र चाहिँ जो एक्जिट गरेर बसेका थिए। अब भ्यालु इन्भेस्टिङको लागि त अलिकति ऱ्याली आउनै पर्ने हुन्छ, सबै कुराहरूमा चाहिँ पोजिटिभनेस आउनुपर्ने हुन्छ, तसर्थ स्मार्ट मनी छिर्ने त्यति बेला हो। यद्यपि भोल्युम आजको भोल्युम चाहिँ मार्केट घट्दै गर्दा भोल्युम घट्ने र बढ्दै गर्दा बढ्ने चाहिँ राम्रो है। र आरएसआईमा चाहिँ एउटा जुन न्युट्रल जोनमा प्रवेश गरेर मात्रै अलिकति थामिन्छ कि भनेको, त्यो प्रवेश गर्न सकेन र 30 तलै छ अहिले, 40 माथि गएको भने न्युट्रल हुन्थ्यो भने अहिले सपोर्ट यो 28 एरियासम्म आएर माथि फर्किने भने पनि अत्यन्तै पोजिटिभ देखिन्छ। र चाहिँ हामीले एमएससिडीबाट पनि हिजो पनि मैले यहाँहरूलाई बारम्बार भनिरहेको छु, यो दूरी छुट्टिँदैछ, यसले पोजिटिभको सङ्केत गर्छ। यद्यपि एमएससिडी लाइनले सिग्नल लाइनलाई काटेर जानुपर्ने हुन्छ 22 सिग्नलको लागि, र चाहिँ यो हिस्टोग्राम बार छुट्टिँदै जानु चाहिँ अत्यन्त पोजिटिभ सङ्केत हो। यो चाहिँ प्री सिग्नल हो, अलिकति हिस्टोग्राम बारहरू चाहिँ फास्ट हुन्छ एज कम्पेयर टु एमएससिडी लाइन र सिग्नल लाइन है। अब डिआई लाइनहरू हेर्ने हो भने चाहिँ माइनस डिआई लाइन माथि नै छ, यसले पनि सेलर्सहरू नै हाबी भएको जनाउँछ भने यो एडिएक्स लाइनले यसलाई नै ट्रेन्डिङ गरेको छ। प्लस डिआई लाइन अलिकति माथि जान खोजे पनि आजको दिनमा अलिकति बायर्सहरू अलिक कमजोर नै देखिन्छ। यसरी प्लस डिआई लाइन माथि जाने र माइनस डिआई लाइन तल आउने भने अत्यन्त हामी पोजिटिभ हुन सकिन्छ। अब हामी चाहिँ 1 आवरको टाइम फ्रेममा हेर्ने हो भने लोअर लोअर आइरहेको सिरिज मैले देखाइरहेको थिएँ मित्रहरू, यो तोडेर गएको छैन। अब यसरी चाहिँ यो ट्रेन लाइन तोडेर जाने अथवा चाहिँ नयाँ हायर हाई बनियो भने यसबाट बल्ल ट्रेन रिभर्सल भएको सङ्केत गर्न सकिन्छ। 1 आवरमा चाहिँ त्यस्तो केही सिग्नल छैन। अस्तिको मार्केटको बढाइमा चाहिँ यो आरएसआई चाहिँ 60 माथि गएको भए अलि पोजिटिभ हुन्थ्यो, जस्तो कि यो एरियामा 60 माथि गएको थियो, अस्ति जान सकेन, यसबाट पनि त्यति धेरै सङ्केत छैन भने एमएसिडी लाइनबाट अलिकति सेल सिग्नल दिन खोजेको हो कि जस्तो देखिन्छ। त यद्यपि अहिलेसम्म पनि बाई सिग्नल नै भ्यालिड छ। अब हामी विकलीमा जाउँ मित्रहरू, विकलीमा हेर्ने भने एउटा चाहिँ प्यारलल च्यानल एउटा कन्टिन्युसन प्याटर्न हो, जबसम्म चाहिँ यो प्याटर्न तोडेर जाँदैन तब पोजिटिभ हुन सकिँदैन। यद्यपि अहिले चाहिँ हामी किन्ने हो भने यो हामी सपोर्टको एरियामा आइसकेका छौँ, यो प्यारलल च्यानल लोअर ब्यान्डमा आइसकेका छौँ, यो सपोर्टको एरिया हो भने यो चाहिँ जुन रेसिस्टेन्टको एरिया हो। हामीहरूले चाहिँ विकली टाइम फ्रेम ले के सङ्केत गर्छ भन्दाखेरि अलिकति हामी चाहिँ लङ टर्मको लागि, सपोज हामी 1 वर्षको लागि लगानी गर्दैछौँ भने विकली टाइम फ्रेमलाई हेरिन्छ। विकली टाइम फ्रेममा जब ओभरसोल्डको एरियामा आइन्छ, जब इन्डिकेटरहरूले ती एक्सट्रिमली ओभरसोल्डको एरिया देखाउँछ, तब चाहिँ हामीले बाइङ पोजिसन लिने हो। र चाहिँ बाइ कहिले गर्ने त भन्दाखेरि डेली टाइम फ्रेममा हेर्ने। अब डेली टाइम फ्रेममा पनि अत्यन्त सपोर्टको एरियामा आएको छ भने हामीले विकली र डेली दुइटै हेरेर कम्बाइन गरेर चाहिँ बाइ गर्न सक्छौँ। अब डेली त अघि नै हेरिसक्यो मित्रहरू, डेली र जुन 1 आवरको टाइम फ्रेममा चाहिँ अत्यन्त ओभरसोल्डको एरियामा आएको छ, यद्यपि जुन विकली टाइम फ्रेममै पनि
ओभरसोल्डको एरिया तसर्थ चाहिँ यो बाइ गर्ने समय हो यदि हामीले टेक्निकल एनालाइसिस हेर्ने हो भने अरू फन्डामेन्टल्सहरू त धेरै छन् यसलाई पनि अलिकति एनालाइज गरेर बाई गरे अझ राम्रो कम्पनीहरूको फन्डामेन्टल अनि हाम्रो चाहिँ अहिलेको करेन्ट सिचुएसन जुन वर्ल्ड वाइड र हाम्रो नेपालमा पनि कस्तो सिचुएसन हामीले फेस गरिरहेका छौँ यसलाई विविध कुराहरूलाई एनालाइज गरेर चाहिँ किन्नुपर्ने हुन्छ यद्यपि हामी चाहिँ यही नै लो पोइन्ट हो भनेर चाहिँ छुट्याउन सक्दैनौँ तसर्थ चाहिँ हामी लगानी गर्ने हो भने अन्डर भ्यालुड कम्पनीहरूमा लगानी गर्न सुरु गर्दा हुन्छ र चाहिँ यो प्यारलल च्यानल भइहाल्यो अस्तिको एरियामा चाहिँ जुन यो फिबोनाचीको 0.5 एरियामा थियो त्यसमा सपोर्ट लिएन जुन चाहिँ अब हाम्रो चाहिँ यो फिबोनाचीको गोल्डन रेसियो 0.6 चाहिँ योभन्दा तल नजाला भन्न सक्छौँ किनभने यो गोल्डन रेसियो हो र टपबाट चाहिँ 60% खर्चेको डिस्काउन्टेड भनेर चाहिँ बुझ्न सकिन्छ 60% डिस्काउन्ट भनेको धेरै राम्रो हो 0.618 जति छ जुन चाहिँ हाम्रो यो सपोर्टको एरिया तोडेर आइसके पछाडि अबको एरिया चाहिँ भाइटल एरिया बोथ एउटा चाहिँ प्यारलल च्यानलको पनि सपोर्ट र फिबोनाचीबाट पनि सपोर्टको एरिया छ यसबाट पनि हामी पोजिटिभ नै छौँ अब भोलिको दिनहरूमा आउँदो हप्तामा यसमा सपोर्ट लिएर माथि फर्किन्छ भने यसले नयाँ र्याली सुरु गर्छ एटलिस्ट यो चाहिँ अप्पर ब्यान्डसम्म चाहिँ जान्छ जुन 2500 एरियामा छ अस्ति मित्रहरू यहाँहरूले चाहिँ भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद